हेलो गाइस, आज चाहिँ हामी टुरिस्ट पनि बाटो बन्द भएर फर्किरहेको। यहाँ हामी अब खाना बनाउँदैछौँ। हाम्रो पुग्दै हेर्नुहोस् होला, बस्तीको आलु छ हो। अन्त यहाँ चाहिँ अघि पाकिसकेको ट्रट फिस, ए ट्रट यो चाहिँ अब के गर्नु, गाडोमा खाँदै हुन्छ। कुन चाहिँ अर्को भन न उयोमा अन्त खाना दही बनाउँदैछ। दामी अहिले जिब्रो 400 छ त हिजो जस्तो। तर हिजो दामी बनायो तिमीले है, विङ्सको है। अब यो नपाउने हो, नपाउने हो, ल्याउ न बनाइदिइहाल्छ। खोज्नु त गइरहेको पाइनँ। यो नेक्स्ट टाइम भोलि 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 ए भोलि के गर्दै ल भोलि ल्याउनु पर्छ। अब भोलि त ठुलो हुन्छ त हौ। ल्याउनु पनि सबैको लागि। 20 विङ्स खायो भने पर्छ त हौ। कुखुरा बिचरा एक पिस। त्यसै हाम्रो चाहिँ यस्तो के गर्नु, अब राति 9 बजे मात्रै यहाँ खाना पाक्छ। खाना चाहिँ 9 बजे पाक्छ। खाना चाहिँ 10 बजे 10, 11, 12 पनि बज्न सक्छ गफ गर्दा है। त्यस्तो छ है तिमीलाई।